शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN-को साझा खबरबाट राजन रुचालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-मा पनि सुन्न सकिन्छ। नेपालमा कोरोना भाइरसका बिरामी थपिँदै परीक्षणको दर पनि बढाइयो। 278 जनामा कोरोना संक्रमण भएको पुष्टि। चिकित्सकको मनोबल गिराउने खालका व्यवहार नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। उहाँहरूको मनोबल गिराउने काम, उहाँहरूलाई असहयोग गर्ने र घरमा पस्न नदिने लगायतका कार्यहरू अवाञ्छनीय हुन्। सिन्धुपाल्चोकका महिलाको मृत्यु कोरोना भाइरसले भए नभएबारे अध्ययन हुँदै उनको घर र माइती गाउँ सिल गरियो। नेकपा पार्टी एकीकरणको 2 वर्ष पुरा, पार्टी थप बलियो हुने नेताहरूको विश्वास। यतिको भए पनि हामी चाहिँ पचाउन सक्ने क्षमता चाहिँ हाम्रो विकसित भएछ भन्ने लाग्छ मलाई। त्यस मानेमा हाम्रा कार्यकर्ता नेता सबै यसलाई डाइजेस्ट गर्न सक्ने सामर्थ्य छ, यसलाई हामी पचाउँछौँ। बेलायतमा 63 जना नेपालीको कोरोना भाइरसका कारण मृत्यु। 10 करोडका माछा बिक्री गर्न नपाएको सर्लाहीका किसानको गुनासो। रुकुम पश्चिमका स्थानीय सरकार राहतलाई रोजगारीमा बदल्दै। त्यो काम चाहिँ उहाँहरूले आएर काम गर्नुहुन्छ र त्यो काम गरे बापत उहाँहरूले चामल, खाद्यान्न आदि कुराहरू पाउने व्यवस्था गर्न सकिन्छ। र अमेरिकामा मात्रै कोरोना भाइरसका कारण 88,000 बढीको मृत्यु। खोप नबने पनि देश खोल्ने राष्ट्रपति ट्रम्पको दाबी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। कोरोना भाइरस झन भयावह बन्दैछ। यसको अर्थ नागरिकका कष्टका दिन अझ जटिल बन्दैछन्। तर स्थानीय सरकारले भनिसके ढुकुटी रित्यो, राहत दिन अब सकिँदैन। लकडाउन भए पनि भोक छोप्न सकिँदैन। संक्रमणको फैलिँदो अवस्था हेर्दा अब झन लामो समय धेरै मान्छे घरमै थुनिनु पर्ने देखिन्छ। अब यसअघि देखिएको भन्दा पीडादायी दृश्य सडकमा देखिने सुनिने छन्। महामारीले निम्त्याउने कठिन संकटको तिनै तहका सरकारबाट गर्ने बाँकी तयारी खोइ बेलैमा चेतना हुन आवश्यक छ। अब खबर सोभिता रिसालबाट। नेपालमा आज मात्रै थप 11 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 278 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमितहरूको संख्या 278 पुगेको जानकारी दिनुभएको छ। यसअगाडि हिजो एकै दिन 18 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमित मध्ये सबैभन्दा बढी प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा समान 109 जना संक्रमित रहेको जानकारी दिनुभयो। पछिल्लो समय थप 2 जना महोत्तरी जिल्लाका 52 वर्षीय 1 जना पुरुष र काभ्रे जिल्लाका 26 वर्षीय 1 जना पुरुष गरी जम्मा 278 जना कुल संक्रमित पुग्नु भएको छ। उहाँहरूमध्ये 224 जना पुरुष र 54 जना महिला रहनुभएको छ। संक्रमितहरूमध्ये आजसम्म 36 जना डिस्चार्ज भएर फर्किसक्नु भएको छ। हाल देशभर 16,366 जना क्वारेन्टाइनमा रहेको पनि उहाँले जानकारी दिनुभयो। अहिलेसम्म संक्रमित मध्ये 36 जना उपचारपछि निको भएका छन्। यसैबीच सरकारले स्वास्थ्य कर्मीको मनोबल गिराउने खालका गतिविधि नगर्न सबैलाई आग्रह गरेको छ। डाक्टर देवकोटाले अग्रभागमा बसेर कोभिड-19 को उपचारमा संलग्न रहेका स्वास्थ्य कर्मीलाई अप्ठ्यारो पार्ने खालका कुनै पनि काम नगर्न सबैलाई आग्रह गर्नुभएको हो।
उहाँहरूको मनोबल गिराउने काम, उहाँहरूलाई असहयोग गर्ने र घरमा पस्न नदिने लगायतका कार्यहरू अवाञ्छनीय हुन्। यिनी क्रियाकलापहरू गर्नु हुँदैन भन्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मान्यता छ। त्यसैले कोभिड-19 को परिप्रेक्ष्यमा र अन्य अवस्थामा पनि यसो नगरिदिनुहुन, नगराउनुहुन सम्बन्धित सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। यसअघि आजै सिआइएनसँग कुराकानी गर्दै शिक्षण अस्पताल महाराजगञ्जका डाक्टर निराजन सुवेदीले काठमाडौँका घरबेटीहरूले आफूहरूसँग कोरोना नभएको रिपोर्ट माग गरेको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो। विभिन्न मुलुकहरूमा के गरिरहेछ भने अहिले अब होटलहरू सबै खाली नै हुन्छ होइन। होटलहरूमा टिम बनाइदिएर ल तिमीहरू 2 हप्ताको लागि होटलमा बस, होटलमा सबै चेक गर, यदि त्यो नेगेटिभ आउँछ भने, किनभने हामीले आफ्नो लाइफ रिस्क गरिरहेको हो नि अहिले त कोभिडको पेसेन्टहरूसँग होइन। बाहिर हामीले देखिरहेको छौँ इटलीमा 10,000 भन्दा बढी डाक्टरहरू नर्सेसहरू मरिसकेका छन् होइन। कमसेकम त्यति त गरिदिनु पर्यो, त्यति त एप्रिसिएसन। हामीले धेरै केही माग पनि गरे होइन, हाम्रो थ्रु समाजमा नफैलियोस् भन्ने हामीलाई पनि कन्सर्न छ। म पनि चाहँदैन कि म जुन सोसाइटीमा बस्छु त्यहाँ भोलि बिहान के कसैलाई भइदियो भने त्यसको दोष मलाई आओस् होइन। गुनासो आएपछि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य कर्मीहरूलाई ऊर्जा प्रदान गर्न र हतोत्साही नबनाउन आग्रह गरेको हो। यसैबीच त्रिवी शिक्षण अस्पतालले कुनै पनि अस्पताल कर्मी कोभिड-19बाट संक्रमित नभएको जनाएको छ। शिक्षण अस्पतालमा कार्यरत कर्मचारीमा कोभिड-19 देखिएको भन्ने खबरको खण्डन गर्दै अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले हालसम्म कोही पनि अस्पताल कर्मीमा संक्रमण नदेखिएको जानकारी गराउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिन्धुपाल्चोक 12 वर्षीय महिलाको मृत्यु कोरोना भाइरस कोभिड-19 का कारण भएको नभएको बारेमा अध्ययन गर्ने भएको छ। 29 वर्षीय सुत्केरीको अस्पतालमा उपचारका क्रममा अस्ति बिहिबार निधन भएको थियो। 23 वैशाखमा त्रिवी शिक्षण अस्पतालमा नर्मल डेलिभरी गरेर 25 गते उहाँ घर फर्कनु भएको थियो। उहाँको मृत्यु कोरोनाकै कारण भएको वा नभएको बारेमा अध्ययन गर्ने डाक्टर देवकोटाले जानकारी दिनुभएको छ। यस सम्बन्धमा हामीले थप विस्तृत विवरणहरू लिइरहेका छौँ र कोभिड-19सँग सम्बन्धित थप परीक्षणहरू भइरहेका छन्। त्यसले गर्दाखेरि यो परीक्षणहरूको र सम्पूर्ण विवरणहरू प्राप्त भइसकेपछि मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आधिकारिक रूपमा कोभिड-19सँगको सम्बन्धित मृत्यु हो वा होइन भन्ने कुरा निक्रोल गरेर प्रसारण गर्ने बेहोरा सबैलाई म जानकारी गराउँदै मृतक महिलाको उपचारमा संलग्न 10 जनाको टोलीलाई क्वारेन्टाइनमा राख्ने तयारी भइरहेको छ। अस्पतालको ल्याबमा परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएपछि यो तयारी गरिएको अस्पताल स्रोतले बताएको छ। अहिले मृतकको माइती गाउँलाई सिल गर्ने अर्थात् पूर्ण रूपमा बन्द गर्ने काम गरिएको छ। 12 विषय नगरपालिका 9 राम्चे, माइती गाउँ, बलेफी गाउँपालिका 7 र 8लाई पूर्ण रूपमा बन्द गरिएको सिन्धुपाल्चोकका सामुदायिक रेडियोहरूले खबर पठाएका छन्। मृतकका श्रीमान, आमा, भाइ र बहिनी तथा बच्चाको परीक्षणका लागि स्वाबको संकलन भइसकेको छ। उनीहरूलाई धुलीखेल अस्पताल आइसोलेसनमा पनि राखिएको छ र अस्पतालको आकस्मिक कक्ष पनि बन्द गरिएको छ। मृतकका श्रीमानको लगायत 4 जनालाई धुलीखेल अस्पतालको आइसोलेसनमा राखिएको छ। यस्तै सिन्धुलीबाट आएका मृतकका 4 जना आफन्तलाई पनि आइसोलेसनमा राखिएको छ। मृतकको अन्त्येष्टि विद्युतीय शवदाह गृह पशुपतिमा गर्ने तयारी भइरहेको पनि प्राइम एफएम काभ्रेले खबर पठाएको छ। तत्कालीन नेकपा एमाले र माओवादी बीच एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको आज 2 वर्ष पूरा भएको छ। पार्टी एकीकरणको 2 वर्ष पूरा भएको अवसरमा नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनका 2 पार्टीको एकता नेपालको राजनीतिमा सामान्य घटना नभएको बताउनु भएको छ। मदन आश्रितको 27औं स्मृति दिवस तथा पार्टी एकीकरणको दोस्रो वर्षगाँठको सन्दर्भमा अध्यक्षद्वयले संयुक्त वक्तव्य जारी गर्दै पार्टी एकतालाई 2 पार्टी जोड्ने मात्र नभई टुटेको कम्युनिस्ट आन्दोलनलाई निरन्तरता दिने सशक्त पार्टी बनाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। नेकपाका नेताहरूले पनि अब नेकपा एकताबद्ध भएको बताएका छन्। सिआइएनसँग कुराकानी गर्दै नेकपाका नेता सुरेन्द्र पाण्डेले पार्टी एकता थप मजबुत हुँदै जाने र सामान्य विवादले पार्टीमा समस्या नआउने दावी गर्नुभयो। यस्तै हो, हाम्रो पार्टीको जिन्दगी नै यस्तै हो भन्ने बुझेको छु मैले। कतिपय मान्छेलाई के लागेको छ भने अलिअलि सामान्य खाचेखुच्चे गर्दाखेरिमा चाहिँ पार्टी फुटिहाल्छ कि, यो मलाई पनि लाग्दथ्यो। कतिखेर लाग्दथ्यो भन्दा 34, 35, 36 साल 37 सालतिर चाहिँ लाग्दथ्यो क्या। व्यावहारिक भएर हेर्दाखेरिमा चाहिँ भोग्दै आएको कुरा हेर्दा यतिको भए पनि हामी चाहिँ पचाउन सक्ने क्षमता चाहिँ हाम्रो विकसित भएछ भन्ने लाग्छ मलाई। त्यस मानेमा हाम्रा कार्यकर्ता, नेता कार्यकर्ता सबै यसलाई डाइजेस्ट गर्न सक्ने
सामर्थ्य छ, यसलाई हामी पचाउँछौँ। जस्तो कि एकअर्काको अस्तित्वलाई स्वीकार्न नसकेको जस्तो देखिन्छ, त्यो अस्तित्व स्वीकारेदेखि त नयाँ अस्तित्व बनाउन सकिन्थ्यो होला नि पार्टीभित्र भन्ने खालको चाहिँ त्यो मनस्थिति नभएको हो कि जस्तो देखिन्छ क्या बाहिरबाट हेर्दा। अस्तित्व चाहिँ के छ भने मुखले भन्नु एउटा कुरा हो, अस्तित्व स्वीकार नगरेको भए त हाम्रो एकतै हुँदैन थियो नि। व्यवहारमा पनि हामीले चुनावमै पनि सिट तालमेल गऱ्यौँ, केन्द्रीय कमिटीदेखि तलका ठाउँहरूमा पनि हामीले सङ्ख्याहरू किटान गर्दा एउटा सर्टेन आधारमा गरेका छौँ भनेपछि अस्तित्व स्वीकार नगर्ने भन्ने प्रश्नै भएन। मुखले भन्नु एउटा कुरा हो, व्यवहारमा त गरेकै छौँ नि। केही दिन अगाडि मात्रैको कुरा गर्ने हो भनेदेखि पार्टीभित्र अध्यक्षहरूले नै अब चाहिँ तपाईँहरू तयार रहनुहोस् है, पार्टीभित्र केही हुनसक्छ भनेर आफ्ना पक्षका सांसदहरूलाई नेताहरूलाई त्यो भनेको कुरा ब्रिफिङ गरेको कुरा त मिडियामा सार्वजनिक भएकै हो नि। होइन, मलाई के लाग्दछ भने आफ्नो शक्ति सामर्थ्य बनाउनलाई गरे मात्रै हो, फुटाउने तागतले होइन, फुटाउने उद्देश्य ध्येय राखेर हो भन्ने मलाई लाग्दैन। मदन आश्रित स्मृति दिवसकै दिन पारेर 2 वर्ष अघि जेठ 3 गते नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीच पार्टी एकता घोषणा गरिएको थियो। कोरोना भाइरसबाट बेलायतमा मृत्यु हुने नेपालीको संख्या 63 पुगेको छ। लन्डनस्थित नेपाली दूतावासका प्रवक्ता शरद राजले दिनुभएको जानकारी अनुसार 52 जना पुरुष र 11 महिलाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको हो। दूतावासको पहलमा गठन गरिएको सूचना संकलन सहयोग समिति मार्फत दिएको जानकारीमा हालसम्म मृत्यु हुने भूपू गोर्खा सैनिकको संख्या 52 र गैर सैनिकको संख्या 11 रहेको छ। साझा खबरमा अब विदेशको खबर। कोरोना भाइरस कोभिड-19 का कारण अमेरिकामा मात्रै हालसम्म 88,548 जनाको मृत्यु भएको छ। अमेरिकामा आज मात्रै 41 जनाको मृत्यु भएको छ। अमेरिकामा 14,85,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन्। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने कोरोना भाइरस कोभिड-19 को खोप पत्ता नलागे पनि अमेरिका खुल्ने दावी गर्नुभएको छ। उहाँले यस वर्षको अन्तिमसम्म कोरोना भाइरसको खोप पत्ता लाग्ने घोषणा गर्नुभएको छ। यदि खोप पत्ता नलागे पनि अमेरिका का मानिसहरूको जनजीवन सामान्य अवस्थामा फर्कने उहाँले दावी गर्नुभएको हो। ट्रम्पले पूर्ण रूपमा मानिसहरू खोपमा निर्भर नरहने पनि बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। सोभितारी साल लकडाउनका कारण माछा पोखरीमा किसान चिन्तामा। बजारमा माछा किनेर खान पाएको छैन, हाम्रो माछा बजार जान पाएन। अब हामीलाई यसले चाहिँ ठुलो समस्या आएको छ। सर्लाहीका किसानले 10 करोडका माछा बेच्न पाएनन्। रिपोर्ट। कृषिको लहरो समातेर समृद्धिको उचाइ चढ्ने सपना नीति तथा कार्यक्रमले पूरा गर्ला। कुराकानी लगायतका विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। कोरोना भाइरस संक्रमण लगायतका विपदको समयमा बालबालिकामाथि उपेक्षा, यौन दुर्व्यवहार, बाल विवाह लगायतका विभिन्न जोखिम हुने भएकाले अभिभावकहरूले विशेष ध्यान दिनु आवश्यक छ। बालबालिकालाई आफ्नो निगरानीमा राखौं। राहत पाउने लोभमा वा अन्य बहानामा बालबालिकालाई बाह्य व्यक्तिको जिम्मामा नछोडौं। बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अलपत्र परेका वा अपाङ्गता लगायत कुनै पनि किसिमको हिंसाको जोखिममा रहेका बालबालिकालाई सहयोगका लागि बालबालिका खोज तलास समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको पैसा नलाग्ने फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौँ। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संरक्षण विषयगत क्षेत्रको तर्फबाट प्लान इन्टरनेसनल नेपाल र सीआईएन। कोरोना भाइरसको जोखिममा अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती तथा सुत्केरी महिलासँगै ज्येष्ठ नागरिक, त्यसमा पनि खास गरी उच्च रक्तचाप, मधुमेह र मुटुका रोगी लगायत अन्य कुनै प्रकारका दीर्घरोगी भएकाहरूले उच्च सतर्कता अपनाउनु पर्छ। ज्येष्ठ नागरिकले कोरोना भाइरसबाट सुरक्षित रहनका लागि सरसफाई र सावधानी सँगै आफूले नियमित प्रयोग गर्ने औषधि पर्याप्त मात्रामा राख्नु आवश्यक छ। बाहिरबाट केही ल्याउनु परेमा आफू नगई अरूको सहयोग माग्न सकिन्छ। सन्चो नभएको अवस्थामा परिवारका सदस्य तथा साथीहरूसँग भेटघाट नगरी आफ्नो तथा अरूको समेत सुरक्षा गर्नु आवश्यक हुन्छ। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संरक्षण विषयगत क्षेत्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CINले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। दाङको बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा भर्ना भएका 13 जना संक्रमितमा कुनै पनि लक्षण देखा नपरेको अस्पतालले जानकारी दिएको छ। विश्व स्वास्थ्य संगठन WHO को भनाइ अनुसार संक्रमितमा ज्वरो, रुगाखोकी, श्वास प्रश्वास जस्ता समस्या देख्नुपर्ने भए तापनि त्यस्तो कुनै समस्या देखा नपरेको अस्पतालका सदस्य सचिव डाक्टर सर्वेश शर्माले जानकारी दिनुभयो। उनीहरूलाई अस्पतालको आइसोलेसन वार्डमा निगरानीमा राखिएको छ। स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिए पनि लक्षण नदेखिएकाले कुनै उपचार सुरु नगरेको सदस्य
सचिव डाक्टर शर्माले बताउनुभयो। रेडियो प्रकृति दाङले खबर पठाएको छ। लकडाउन अर्थात् बन्दाबन्दीका कारण सर्लाहीमा करोडौं मूल्यका माछा पोखरीमै थन्किँदा किसान मारमा परेका छन्। गर्मी मौसममा दैनिक 30 क्विन्टलसम्म माछा बिक्री हुने भए पनि बन्दाबन्दीले किसानलाई समस्यामा पारेको छ। हामी दिनको 30 क्विन्टल माछा पठाउने हाम्रो चाहिँ ग्रुप थियो। त्यसमा अब हामीले चाहिँ 2 क्विन्टल 4 क्विन्टल माछा पठाएर त्यो हात्तीको मुखमा फोरन भने जस्तो भएको छ। माछा गाउँको रूपमा परिचित सर्लाहीको भक्तिपुरमा मात्र 400 भन्दा बढी व्यावसायिक माछा पालन हुने पोखरी छन्। यहाँ उत्पादन भएको माछा भारतको सीतामढी सहित सिन्धुली, लाहान, धरान, इटहरी, विराटनगर, गाईघाट, राजविराज, काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा निर्यात हुने गरेको थियो। तर बन्दाबन्दी लागू भएपछि व्यापारी माछा लिन नआएका भक्तिपुरका माछा पालक किसान प्रेम प्रसाद देवकोटा गुनासो गर्नुहुन्छ। माछा अब अर्को बाली लगाउने बेला भइसक्यो। अब यो बाली हटाएर अर्को बाली लगाउनु पर्ने। अब लकडाउनको कारणले भुरा पनि लिन जान सकेका छैन। यहाँ पोखरी पनि खाली हुन सकेका छैन। सहज किसिमले अब पासको व्यवस्था मिलाउन पाए हुन्थ्यो। यहाँका किसानले भकुरा, बिगहेड, सिल्भर, कमल क्राफ्ट, ग्रास क्राफ्ट, रहु, नैनी लगायत जातका माछा पाल्ने गरेका छन्। भक्तिपुरका अर्का किसान ध्रुव बरालका अनुसार यसअघि दैनिक 30 क्विन्टलका दरले माछा बिक्री गरे पनि बन्दाबन्दीपछि उत्पादित सबै माछा पोखरीमै थन्किएका छन्। बजारमा माछा किनेर खान पाएको छैन। हाम्रो माछा बजार जान पाएन। अब हामीलाई यसले चाहिँ ठुलो समस्या आएको छ। यसलाई चाहिँ अब कसरी हुन्छ हाम्रो माछा मार्केटसम्म पुग्नु पर्यो। नभए भनेदेखि त अब किसानको चाहिँ अवस्था नाजुक हुन्छ। भक्तिपुरमा मात्र बन्दाबन्दी सुरु भएपछि झण्डै 5 करोडको माछा बिक्री हुन नसकेर पोखरीमै रहेको देखिन्छ। अझ सर्लाही जिल्लाभरकै तथ्याङ्क हेर्ने हो भने 10 करोड भन्दा बढीको माछा बिक्री नभएर पोखरीमै थन्किएको किसानहरू बताउँछन्। जनार्जन खत्री, CIN रेडियो एकता, सर्लाही। स्थानीय सरकारले कोरोना अर्थात् कोभिड-19 प्रभावित विपन्नका लागि राहत वितरण गरिरहेका छन्। तर यसलाई थप प्रभावकारी बनाउन भन्दै कतिपय स्थानीय सरकारले भने राहतलाई रोजगारीसँग पनि जोडेका छन्। रुकुम पश्चिमको 8 पिसकोट नगरपालिकाले दोस्रो चरणको राहत वितरणलाई प्रभावकारी बनाउन रोजगारीका लागि खाद्यान्न कार्यक्रम सुरु गरेको छ। नगरपालिकाले यो कार्यक्रम सुरुवात गरेपछि कामविहीन बनेका श्रमिकहरूले रोजगारी पाएका छन्। स्थानीय प्रेम बहादुर बटाला र मनिषा केसी सडक निर्माणको काममा लाग्नु भएको छ। घरै बसिरहेको बेला, बेरोजगारी बसेको बेला अहिले राहत दिएको छ नगरपालिकाले, वडाले। घरमा बसिरहेको थियौँ, काम पाएको थियौँ, त्यही बसिरहेको थियौँ। बाटो रोड खुन्दैछौँ हामी। सरकारले अब रोजगारी दिनुभएको छ। श्रमिकहरूलाई 10-10 जनाको समूह बनाएर व्यक्तिगत दूरी कायम गरी नगरपालिकाले सडक, सिंचाई, तटबन्ध जस्ता विकास निर्माणका काममा लगाएको छ। नगर प्रमुख गोर्ख बहादुर केसी बाटो खन्ने, नहरहरू बनाउने लगायतका चाहिँ अथवा विद्यालय भवन या कम्पाउन्डहरू बनाउनेमा चाहिँ श्रम चाहिँ हामीले व्यवस्था गर्ने काममा चाहिँ उहाँहरू चाहिँ ससानो श्रम सहकारी समूहहरू गठन गरेर बढीमा 7 देखि 10 घर परिवार मिल्ने जुल्ने घर परिवारहरूको एक जना सदस्य मिलाएर 7 जना 10 जना बढीमा ग्रुप बनाएर उहाँहरूले चाहिँ ग्रुपले चाहिँ एउटा लामो बाटो खन्नु छ भने 7 घरले खन्न सकिने जति बाटो चाहिँ हामीले छुट्याइदिन्छौँ। त्यो एस्टिमेट मतलब डिजाइन गरेर त्यो काम चाहिँ उहाँहरूले आएर काम गर्नुहुन्छ र त्यो काम गरे बापत उहाँहरूले चामल, खाद्यान्न आदि कुराहरू पाउने व्यवस्था गर्न सकिन्छ। लकडाउनका कारण प्रभावित दैनिक गुजारा चलाउन समस्या भएका परिवारका लागि चौरजहारी नगरपालिकाले पनि खाद्यान्नका लागि रोजगार कार्यक्रम सुरु गरेको छ। राहतको सट्टा रोजगार दिँदा वास्तविक श्रमिक र मजदुरहरू काममा आउने र प्रभावित परिवारले आवश्यक राहत पाउने भएकाले यस्तो कार्यक्रमको थालनी गरिएको नगर प्रमुख विशाल शर्मा बताउनुहुन्छ। अब निर्माणका कामहरू छन्, खानेपानीका कामहरू छन्, सिँचाइका कामहरू छन् हैन। यस्तो खालका कामहरूको सन्दर्भमा मजदुर त्यहाँ जान्छ र अहिलेको लकडाउनको अवस्थामा पारिश्रमिक श्रम पाउँछन्। उनले खाद्यान्न लिन्छन् भने पनि त्यो पाउँछन्। उनले खाद्यान्न होइन म पैसा नै लिएर जान्छु भन्दा भन्यो भने पैसा पाउँछन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेसँगै झण्डै 2 महिनादेखि देश नै लकडाउनमा छ। लकडाउन भएसँगै मजदुर तथा विपन्न परिवारलाई हातमुख जोड्न समस्या हुँदै गएको छ। यस्तो बेलामा स्थानीय तहका यस्ता कार्यक्रम प्रभावकारी मानिएका छन्। दिल्लीराज विश्वकर्मा, CIN रेडियो नयाँ नेपाल, रुकुम पश्चिम। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कृषिबाटै समृद्धि भेटाउन कति सम्भव? गरेर खाऊ भन्दा नि मान्छे खाँदैन। कृषिमा त्यस्तो स्थिति छ, धेरै चुनौतीपूर्ण छ।
नीति तथा कार्यक्रममा समेटिन नसकेका कुरा बजेटमा हटाउलान् कुराकानी, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कसरी हुन्छ पुनर्संरचना लगायतका विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। कोभिड-19 अर्थात् कोरोना भाइरसले कुनै धर्म र वर्ग भन्दैन, त्यसैले यस विरुद्ध लड्न धार्मिक अगुवाहरूले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। भिक्षु आनन्द धार्मिक गुरुहरू भनेको समाजको जनप्रतिनिधिहरू हुन्। मानिसलाई हित र कल्याण हुने, बहुजन हित र बहुजन सुखको सन्देश दिने पक्ष भएकोले आफ्ना धार्मिक केन्द्रहरू अहिले बन्द गर्नुपर्छ। समूहगत रूपमा प्रार्थना, पूजा, आराधना गर्ने, अनुष्ठान गर्ने चाहिँ नगर्दा राम्रो हो। म केशव प्रसाद चौला चाहिँ अन्तर्धार्मिक परिषद नेपालको म संस्थापक सचिव पनि हो। सबै धार्मिक समुदायले आफ्नो भक्त समुदायमा आफ्नो समस्याहरूमा सुरक्षाको सतर्कता अपनाउनलाई आह्वान गर्नुपर्छ। विभिन्न धर्म समुदायका बीचमा सद्भावना कायम गर्दै कुनै त्यस्तो घटनाको भएमा पनि एकअर्कालाई हात नलाउँदै सबैमा सहकार्य गर्दै मुलुकलाई र जनतालाई उन्मुक्ति दिनुपर्छ। शेख नाहिदा बानु, महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल। यस्तो विपदको बेलामा एकअर्कासँग सद्भाव, सद्विचार, आध्यात्मिक प्रवचन दिने काम पनि गरौँ, किनभने यस्तो बेला चाहिँ धर्मगुरुले र मनोचिकित्सकको रूपमा पनि काम गरिरहेको छ। भिड हुने र जमघट हुने खालका धार्मिक कार्यक्रम नगराउन सबै धर्मका गुरुहरूले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। ओल्ड भिजन इन्टरनेसनल नेपाल र सीआईएन। सुन त, फेरि उता घरमा छिमेकीले आफ्नो श्रीमतीलाई हातपात गरे जस्तो छ। म त रोएको चिच्चाएको जस्तो आवाज सुन्छु त। हो र, फेरि छोडिदेऊ, अर्काको घरमा के भइरहेछ वास्ता नगर, जेसुकै गरून्। बरु आज नि रातभर सुत्न नदिने भए। हेर, त्यस्तो कुरा गरेर नि हुन्छ? अहिलेको जस्तो अवस्थामा झन् त्यो भाउजूलाई हामीले बल दिनुपर्छ। अझ हामी छिमेकी भएर त्यस्तो हिंसा भएको बेला चुप लागेर बसेर हुन्छ? म त चुप लागेर बस्दिन। के गर्छौ त यस्तो लकडाउनमा? कहाँ गएर भन्छौ? कसलाई उजुरी गर्छौ त? लकडाउन भयो भन्दैमा हिंसा सहने हो भने हिंसा गर्नेलाई झन हिंसा गर्ने साहस पर्छ। म त फोन गरेर उजुरी गर्छु। राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने फोन नम्बर 1145 छ। प्रहरीको पैसा नलाग्ने फोन नम्बर 100 र 1177 छ। हेलो, सुन्नुस् न, हाम्रो छिमेकमा एकजनाले आफ्नो श्रीमतीमाथि हिंसा गर्दैछन्। ओहो, फोन गरेर राम्रो गर्नु हो। हस्, हामीलाई ठेगाना पठाउनु, हामी सहायताका लागि आइहाल्छौँ। अहिले पनि यस्ता सेवाहरू सुचारू छन् र? छन् नि, अहिले त झन् हिंसाका घटना बढिरहेका छन्। त्यही भएर सेवा प्रदान सक्रिय रूपमा भइरहेका छन्। बरु तिमी पनि नम्बरहरू टिप। महिला हिंसाका घटना भएमा 1145, 100 या 1177 मा फोन गर्ने र बालबालिकामाथि हिंसा भएमा 104 या 1098 मा फोन गर्ने। यसरी फोन गर्दा सूचना दिनेको नाम गोप्य राखिन्छ। ल टिपिहाले, तिमीले निकै बहादुरीको काम गर्यौ बुढी। हो त, हामी छिमेकीले हिंसामा दर्शक भएर बस्नुहुन्न। हिंसाका घटना भएको देखे खबर गरेर पीडितलाई सहयोग गर्नुपर्छ। जनहितका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र केयर नेपालद्वारा संयुक्त रूपमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कोरोना महामारीका बीचमा सरकारले ल्याएको नीति तथा कार्यक्रम स्थानीय रोजगारी सृजना र कृषिमा केन्द्रित हुने धेरैको अनुमान थियो। त्यसै अनुसार नीति तथा कार्यक्रममा आए पनि कृषिमा विगतकै निरन्तरता भएको विश्लेषण भइरहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गरिने भनिएपछि त्यसमा सबैको चासो पनि बढेको छ। आगामी आर्थिक वर्षमा सरकारले कृषि क्षेत्रमा थप आधुनिकीकरण, यान्त्रिकरण। नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा कृषि क्षेत्रमा थप आधुनिकीकरण, यान्त्रिकरण र विशिष्टीकरण गरी उत्पादकत्व तथा उत्पादन वृद्धिमा जोड दिइने भनिएको छ। त्यसका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गरिने भएको छ। 4 वर्ष अघिदेखि सुरु भएको यो कार्यक्रम कार्यान्वयनको पक्ष प्रभावकारी छैन। तर यो परियोजना अन्तर्गत राम्रो काम गरिरहेका किसानलाई भने पुनर्संरचना गरिने कुराले अन्योलता बढाएको छ। भने जसरी गरे भने त किसानलाई एकदम ठिकै छ। व्यवहारमा सरकारले कसरी उतार्छ भन्ने प्रमुख कुरा हो। त्यो अनुदानकै झोलामा कागजपत्र भएकाहरूले धेरैले पाए। साँच्चै तपाईँको किसानै हो भनेर तल्लो स्तरमा काम गर्ने किसानहरूलाई अनुदान नपुगिरहेको अवस्था हो। अन्न, तरकारी वा फलफूल उत्पादनको पकेट क्षेत्र बनाएर कृषिमा आत्मनिर्भर बन्ने लक्ष्य प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको हो। तर बितेका 4 वर्षमा लक्ष्य अनुसारको उपलब्धि छैन। निर्देशक रेवती काफ्ले, जनसङ्ख्या अलिकति कम भएको हुनाले कतिपय ठाउँहरूमा हामीले कस्ट सेन्टरहरू पनि घटाउने कि भन्ने
भन्ने किसिमले हामीले प्रस्तावहरू गरिरहेका छौँ। तर कार्यक्रममा चाहिँ 77 जिल्लामा लागू हुन्छ। खालि कस्ट सेन्टरको रूपमा चाहिँ यसलाई अलिकति परिमार्जित गर्ने अनि हामीले चाहिँ अझै यसलाई प्रभावकारी बनाउन कसरी जानुपर्छ भन्ने कुराहरूको बारेमा चाहिँ हामी फाइनलाइज गर्छौँ। सरकारको नीति तथा कार्यक्रममा कृषिका विविध विषय अटाएका छन्, तर अन्य कार्यक्रम यस परियोजनासँग दोहोरो नपर्ने गरी कार्यान्वयन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केकालाई कृषि क्षेत्रमा आकर्षित गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सघाउने अपेक्षा गर्नुहुन्छ कृषि विज्ञ माधव पौडेल। जहाँ अपुग प्राविधिकहरू छन् त्यहाँ नयाँ प्राविधिकहरू भर्ना गर्ने भन्ने कुरो चाहिँ नीति तथा कार्यक्रमले चाहिँ गरेको छ। जब नयाँ प्राविधिकहरू त्यो स्थानमा पूर्ति हुन्छन् र त्यसले कार्यान्वयनमा सहज पुर्याउँछ भन्ने चाहिँ देख्दछु। अबको 10 वर्षमा कृषि उत्पादकत्वलाई दोब्बर गर्ने भनिएको छ। त्यसका लागि ठूलो लगानी खर्च हुनेछ। बाँझो जग्गा हराभरा बनाउन किसानलाई प्रेरित गरिनेछ। वास्तविक किसानलाई सरल ढङ्गबाट अनुदान उपलब्ध गराई किसानले उत्पादन गरेका धान, गहुँ लगायत अन्य बालीको समेत समर्थन मूल्य तोकिने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी बताउनुहुन्छ। कार्यान्वयन हुन नसकेका कुराहरूलाई फेरि अर्को साल चाहिँ अझै प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने जरुरी छ। नीति कार्यक्रममा सबै कुरा प्रष्ट हुँदैन, बजेटबाट प्रष्ट आउने कुरा हुन्छ। हामीले स्थानीय तहमा दरबन्दी जति रिक्त थिए कृषिका ती रिक्त दरबन्दीमा पूरा गर्ने हिसाबले काम गरिरहेछौँ। मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकभर करिब 41 लाख हेक्टर जमिनमा खेती गर्न सकिन्छ। त्यसमध्ये करिब 31 लाख हेक्टरमा मात्र खेती भइरहेको छ। मीना पाण्डे, CIN, काठमाडौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कृषिलाई व्यावसायिक बनाउने र किसानलाई समृद्ध बनाउने लक्ष्य राखेको छ। त्योभन्दा पनि राम्रा लक्ष्य नेकपाको घोषणापत्रमा छन्। तर नीति तथा कार्यक्रम आउँदा नेकपा आफैले गरेको घोषणा चाहिँ कति अटायो? साथी गीता चिमरियाले पूर्व कृषि मन्त्री समेत रहनुभएका नेकपाका नेता हरिबोल गजुरेलसँग कुराकानी गर्नुभएको छ। कृषि मन्त्रीले अलिकति सकारात्मक ढङ्गले नै अलिक पहल लिने कोसिस गर्नुभएको छ। सबैका सुझावहरू लिनुहोस्, त्यसो हुँदा कमी कमजोरी भयो भने पनि फेरि करेक्सन गर्न मिल्छ भनेर चाहिँ सबैका सुझावहरू लिएर आफ्नोपन सहित विषयवस्तु राख्नु भएको छ। अब त्यो व्यवहारमा कसरी जान्छ भन्ने कुरो मुख्य चुनौती हो। यदि तपाईँ अहिले कृषि मन्त्री भएको भए यस्तै खालको आउँथ्यो वा यो भन्दा म अलिक फरक ढङ्गले ल्याउँथे भन्ने यहाँलाई लागेको छ? एउटा कुरा महत्त्वपूर्ण कुरो त्यो मैले पनि उहाँलाई भनेको थिएँ, अहिले विदेशमा युवाहरू छन् ती पनि फर्किँदैछन्। देशका किसानहरूलाई पनि उत्साहित पार्नको लागि योगदानमा आधारित कृषि पेन्सन कार्यक्रम ल्याउनु पर्थ्यो। त्यसो गर्दै एउटा ठुलो उत्साह पैदा हुन्थ्यो। करोडौँ अरबौँ रुपियाँ फेरि जम्मा पनि हुन्थ्यो। किसानहरूले जम्मा गर्थे, राज्यले केही त्यहाँ हालिदिन्थ्यो, के भएर त्यो त्यहाँ आएन। म भए योगदानमा आधारित कृषि पेन्सन जुन छ त्यो चाहिँ म ल्याउँछु। सरकारले देशभरको बाँझो जमिनलाई उपयोग गर्ने, हराभरा बनाउने भनेको छ। नीति तथा कार्यक्रममा भनिएको जस्तै सजिलो छ बाँझो जमिनलाई हराभरा बनाउन? गरेर खाऊ भन्दा नि मान्छे खाँदैन। कृषि धेरै चुनौतीपूर्ण छ। भएको राम्रो जमिन त मान्छे गरिरहेको छैन। कृषि पेन्सन कार्यक्रममा के थियो भने पेन्सन स्किममा प्रवेश गरेर किसानले बाँझो जमिन राख्न पाउँदैन, उसले विषादीहरू प्रयोग गर्न पाउँदैन भन्ने कुरो थियो। त्यसो गर्दै मलाई बाँझो जमिन पनि आबादी भइहाल्थ्यो। नेकपाको घोषणा पत्रमा यहाँहरूले भूमिको वैज्ञानिक व्यवस्थापन गर्ने, आधुनिक कृषि र सम्पन्न किसान बनाउने भनेर भन्नु भएको छ। यहाँहरूले चुनाव जितेर सरकार बनाउनु भयो, यो समयसम्म आइपुग्दा घोषणा पत्रमा लेखेका कति कुरा चाहिँ पूरा भए जस्तो लाग्छ? हामीले किसानहरूलाई कृषकहरूलाई उत्साहित गर्न सकेका छैनौँ। अझै पनि मेकानिजम त्यति चुस्त दुरुस्त छैन, संस्कार त्यस्तै छ, शैली त्यस्तै छ। गाउँसम्म पुग्दै गर्दा र तपाईँ संसदसम्म आइपुग्दा वा कुनै बेला सरकार पनि सम्हालेको हिसाबले समस्या अप्ठ्यारो चाहिँ कहाँनिर रहेछ? होइन, हाम्रो मुख्य कुरो के भने मेन नेतृत्वको कृषिप्रति रुचि नै छैन क्या। कृषिको कुरा हामी गर्छौँ वास्तविक रूपमा। सबै राजनीतिक दलका मुख्य नेतृत्वको कृषि प्राथमिकता छैन, महत्त्व दिएको नि भन्नुहुन्छ। तर व्यवहारमा मैले त्यो अनुभूत गर्न पाएको छैन। समस्या हाम्रो नीतिमा हो कि कार्यान्वयनमा? नीति निर्माण जुन छ, नीति निर्माण गर्दा पनि हाम्रो व्यवहारिक हुँदैन। अर्को कुरो हामीले चाहिँ किन हाम्रो स्थिति अवस्थाबाट कृषिको कसरी विकास गर्ने भन्दा अरू देशको नक्कल गर्न खोज्छौँ, त्यसले पनि यहाँ समस्या समाधान हुँदैन। त्यसले मलाई लाग्छ कृषिको क्षेत्रमा चाहिँ अलिकति मसिनो ढङ्गले अध्ययन गरेर अनि आधारभूत तल्लो किसानलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले हामीले सोचेर जाँदा समस्याहरू अलि हल हुँदै जान्छ। विशेष त अहिले महामारीको समयमा किसानका समस्या झनै थपिएका छन्। उत्पादित वस्तुले बजार पाएको छैन, उपभोक्ताले महँगोमा किन्नु परेको छ, समस्याहरू थुप्रै छन् किसानका। त्यही त अहिले हामी चाहिँ भनौँ न, एकातिर हामी चाहिँ तरकारीहरू खाइरहेका छौँ आयात गरेर, देशभित्रको तरकारीहरू किसानहरूको मिल्किरहेको छ। हामीले यो बेला पनि त्यो व्यवस्थापन गर्नु पर्थ्यो नि। बारीदेखि बजारसम्म भएको किसानको समस्यालाई सत्तापक्षी दलको एकजना सशक्त नेता, पूर्व मन्त्री र एकजना सांसदको हिसाबले तपाईँको पार्टीले, तपाईँको सरकारले नीति तथा कार्यक्रममा आएका कुरालाई कार्यान्वयन गर्न के गर्छ? यहाँको भूमिका चाहिँ के हुन्छ? मेरो त सकारात्मक भूमिका नै हुन्छ होइन। मैले मन्त्रीजीलाई पटक पटक सल्लाह दिएकै छु। मेन लिडरहरूले ध्यान नदिकन त त्यो त त्यसरी अगाडि बढ्दैन। भनेको राजनीतिक दलका नेताहरूले कृषिलाई
किसानलाई अझै प्राथमिकतामा राख्न सकेका छैनन्? छैनन्। मेन समस्या नै त्यही त हो। हरेक चिज हामी आयात गरिरहेको छौँ, धान आयात गर्छौँ, गहुँ आयात गर्छौँ, हरेक चिज हामी आयात गरिरहेको छौँ। हामी निर्यात गर्नुपर्ने हो। हामीले आयात गरेका समय त्यो ध्यान नदिएकै कुरो हो नि त मुख्य कुरो। घोषणा र नीतिको तालमेल मिले अनि कार्यान्वयन पक्ष राम्रो भए किसान सुखी हुनेछन्, देश समृद्ध बन्नेछ। नेपालमा कोरोना भाइरसका बिरामी थपिँदै गएका छन्। परीक्षणको दर पनि बढाइएको छ। हालसम्म 278 जनामा संक्रमण पुष्टि भएको छ। सिन्धुपाल्चोकका महिलाको मृत्यु कोरोना भाइरसले भए नभएको बारे अध्ययन भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनको घर र माइती गाउँ दुवै सिल गरिएको छ। नेकपा पार्टी एकीकरणको 2 वर्ष पूरा भएको छ र लकडाउनका कारण 10 करोडका माछा बिक्री गर्न नपाएको सर्लाहीका किसानले गुनासो गरेका छन्। अवस्था आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। भोलि जेठ 4 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।